कतारमा अर्को वर्ष अर्थात् सन् 2022 मा हुने विश्वकप छनौटको दोस्रो चरणको खेलका लागि नेपाली टिम अहिले कुवेतमा रहेको छ। नेपालले बिहीबार चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्नेछ। यो खेल नेपाली समयअनुसार राति 9:45 बजेबाट सुरु हुनेछ। कुवेतको जाबेर अल अहमेद स्टेडियममा हुने खेलका लागि दुवै टिमले तयारी पुरा गरेका छन्। यो प्रतियोगिताका लागि कुवेत पुग्नेमा नेपाल पहिलो टिम बनेको थियो। कुवेत जानु अगाडि नेपाली टिमले इराकसँग मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा नेपालले 6-2 गोल अन्तरको हार बेहोरेको थियो। नतिजामा इराकसँग नेपाल पराजित भए पनि नेपाली टिमको प्रदर्शन भने सन्तोषजनक रह्यो। फिफा वरियतामा नेपालभन्दा माथि रहेको चाइनिज ताइपेई टिम नेपालभन्दा एक दिन ढिला कुवेत पुगेको हो। हाल फिफा वरियतामा चाइनिज ताइपेई 141 स्थानमा रहेको छ भने नेपाल 171 स्थानमा छ। यो पटक नेपाली टिममा केही नयाँ अनुहार पनि परेका छन्, जसमा इराक विरुद्धको खेलमा नेपालबाट 2 खेलाडीले डेब्यू नै गरे। नेपाली टिम घरेलु मैदानमा करिब 10-11 दिनको प्रशिक्षणपछि इराक हुँदै कुवेत पुगेको हो। त्योभन्दा अगाडि नेपाल सुपर लिगमा खेलाडी व्यस्त रहेकाले पनि टिमको फिटनेसमा त्यति समस्या छैन, तर कुवेतको मौसम नेपालका लागि मुख्य चुनौती रहेको छ। यसकारण पनि नेपाली टिमले इराकसँग मैत्रीपूर्ण खेल खेलेको थियो। उता चाइनिज ताइपेईले भने स्वदेशमा नै करिब 1 महिनाको प्रशिक्षणपछि कुवेतको यात्रा तय गरेको छ। ताइपेईले पहिलो पटक कुवेतको भूमिमा खेल्दैछ। नेपालले करिब 2 वर्ष अगाडि कुवेतमा 2 मैत्रीपूर्ण खेल खेलेको थियो। ताइपेई टिमका लागि मुख्य चुनौती मौसम नै रहेको छ, जुन कुरा सो टिमले पनि स्वीकार गरिसकेको छ। प्रतियोगिताभन्दा 2 दिन अगाडि मात्रै कुवेत पुगेकाले खेलाडीलाई त्यहाँको मौसमसँग घुलमिल हुन समय लागिरहेको टिमका प्रशिक्षक वाङले बताएका छन्। उनले सबै खेलाडीले कुवेतको गर्मीलाई पचाउनका लागि प्रयासरत रहेको जानकारी दिए। उनले त्यहाँको मौसम निकै सुक्खा भएकाले केही कठिन भएको र त्यसको निराकरण गरिने पनि बताएका छन्। टिमका खेलाडी ऊ जुन किङले ताइपेईका खेलाडी सबै खुला रहे पनि कोभिडका कारण आफूहरू देखेर सबै तर्सिने गरेको अनुभव बताए। सबै खेलाडी राम्रो मुडमा रहेको र टिमले नेपालसँग खेल्नका लागि निकै राम्रो तयारी गरेको र जित्ने लक्ष्यका साथ मैदानमा उत्रिने बताएका छन्। पहिलो पटक टिममा परेका कान्छा खेलाडी लियाङ मेन्जीले कुवेतको मौसम निकै कठिन रहेको र सबै खेलाडी त्यहाँको मौसमसँग मिल्न खोजिरहेको बताएका छन्। आफूहरू मैदानमा फोकस रहेको र पहिलो पटक यति गर्मीमा प्रशिक्षण गरिरहेको पनि उनले बताए। यो आफ्ना र टिमका लागि पनि नयाँ अनुभव रहेको उनको भनाइ छ। युवा खेलाडीले भरिएको ताइपेई टिममा स्कुल पढ्दै गरेका लियाङलाई पनि समावेश गरिएको छ। ताइपेईले अन्तिम पटक विश्वकप छनौटमा जोर्डनसँग खेलेपछि कुनै पनि अन्तर्राष्ट्रिय खेल खेलेको छैन। यसको अर्थ उसले करिब 1.5 वर्षदेखि कुनै पनि अन्तर्राष्ट्रिय खेल खेलेको छैन, तर खेलाडी घरेलु लिगमा भने खेलिरहेका थिए। यसका साथै यो पटक टिममा निकै परिवर्तन पनि गरिएको छ। यसअघि टिममा रहेका 9 खेलाडी यो पटक टिममा छैनन्। कुवेत पुगेको टिममा चाइनिज लिग खेल्ने 5 क्लबका खेलाडीलाई समावेश गरिएको छ। प्रतियोगिताका लागि तयारी गर्न अगाडि बोलाइएको टिममा 10 खेलाडी समावेश हुन सकेका थिएनन्। 4 क्वारेन्टिनको समस्या भएको थियो भने 6 व्यक्तिगत कारण देखाउँदै नाम फिर्ता लिएका थिए, जसका कारण पनि टिमले खेलाडी परिवर्तन गर्नुपरेको थियो। ताइपेई टिममा रहेका अनुभवी स्ट्राइकरमा ली माओ रहेका छन्। उनी टिमको मुख्य हतियार पनि हुन्। टिममा 8 मात्रै 10 भन्दा बढी अन्तर्राष्ट्रिय खेल खेलेको अनुभव बटुलेका छन्। बाँकी खेलाडी युवा नै रहेका छन्। युवा खेलाडीको बाहुल्यता रहेकाले पनि टिमलाई केही चुनौती रहेको प्रशिक्षकले पोस्ट म्याचमा बताएका छन्। प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी आएपछि 6 नयाँ खेलाडीलाई समावेश गरेर कुवेत पुगेको नेपाली टिमको चाहना ताइपेईबाट 3 खोज्ने रहेको छ। यो खेलमा नेपाली टिमले इराक विरुद्ध गरेको गल्तीलाई सुधारेर परिपक्व खेल खेल्न जरुरी पनि देखिएको छ। टिममा अञ्जन विष्ट, मनिष डाँगी, नवयुग श्रेष्ठले नै अग्रपङ्क्ति सम्हाल्ने सम्भावना रहेको छ।
इराक विरुद्धको सेटलाई नै लगभग नेपाली प्रशिक्षकले उतार्नेछन्, जसमा गोलकिपरमा किरण चेम्जोङ, डिफेन्समा सुमन अर्याल, दिनेश राजवंशी, अनन्त तामाङ र रोहित चन्द नै हुनेछन्। मिडफिल्डमा पूजन उपरकोटी, सन्तोष तामाङ र अभिषेक रिजाल र फरवार्डमा अञ्जन विष्ट, नवयुग श्रेष्ठ र मनिष डाङ्गीलाई खेलाउने सम्भावना रहेको छ। यो खेलमा 5 जना सब्स्टिच्युट खेलाउन पाइनेछ। 4-3-3 फर्मेसनलाई नेपाली टिमले ताइपेई विरुद्ध खेलाउने सम्भावना छ। नेपालले चाइनिज ताइपेईसँग अहिलेसम्म 2 खेल खेलेको छ, जसमा नेपालले 1 खेल जितेको छ भने 1 खेल बराबरी खेलेको छ। सन् 2019 जुनमा भएको मैत्रीपूर्ण खेलमा नेपालले 1-1 बराबरी खेलेको थियो। सो खेलमा नेपालका लागि अभिषेक रिजालले गोल गरेका थिए। यस्तै विश्वकप छनौटकै पहिलो चरणको खेलमा नेपालले 2019 सेप्टेम्बरमा ताइपेईसँग उसकै मैदानमा खेल्दा 2-0 जित निकालेको थियो। नेपालका लागि त्यति बेला दुवै गोल अञ्जन विष्टले गरेका थिए। बिहिबार हुने खेलमा पनि विष्ट, मनिष डाँगी र नवयुगको प्रदर्शन मुख्य हुनेछ। यस्तै इराक विरुद्ध डिफेन्समा देखिएको गल्तीलाई पनि सच्याउन जरुरी छ। अङ्क तालिकाको पुछारमा रहेको चाइनिज ताइपेईले प्रतियोगितामा 2 गोल गर्दा 25 गोल खाएको छ। उसले 2 गोलमा 1 गोल जोर्डन र 1 गोल अस्ट्रेलिया विरुद्ध गरेको थियो। तर दुवै खेलमा गोल गर्ने खेलाडी यो पटक टिममा छैनन्। नेपालले यो प्रतियोगितामा 2 गोल गर्दा 16 गोल खाएको छ। प्रतियोगितामा कम गोल खानेमा अस्ट्रेलिया रहेको छ। उसले ताइपेई विरुद्ध नै गोल खाएको थियो। चाइनिज ताइपेईले फिफा विश्वकप छनौट अन्तर्गत अहिलेसम्म 5 खेल खेलेको छ, जसमा सबै खेलमा पराजित भएको छ। पहिलो खेलमा चाइनिज ताइपेई जोर्डनसँग 5-0 अन्तरले पराजित भएको थियो। कुवेतसँग पनि 9-0 अन्तरले पराजित भएको थियो भने अस्ट्रेलियासँग 7-1 अन्तरले पराजित भयो। यसै गरी चाइनिज ताइपेई घरेलु मैदानमै नेपालसँग 2-0 अन्तरले पराजित भएको थियो भने पछिल्लो खेलमा जोर्डनसँग 2-1 अन्तरले पराजित भएको थियो। नेपालले विश्वकप छनौट अन्तर्गत अहिलेसम्म 5 खेल नै खेलेको छ, जसमा नेपालले 1 खेल मात्रै जित हात पारेको छ। नेपालले विश्वकप छनौटमा चाइनिज ताइपेईलाई मात्रै पराजित गरेको छ भने कुवेतसँग 2 खेलमा पराजित भयो भने अस्ट्रेलिया र जोर्डनसँग 1-1 पराजित भएको छ। अब नेपालले चाइनिज ताइपेई, जोर्डन र अस्ट्रेलियासँग खेल्दैछ। नेपालले फिफा विश्वकप छनौट बाहेक यो बिचमा अरू टुर्नामेन्ट पनि खेलेको छ।